जहाँसम्म नासाको कुरा हो यो कुनै गाई जात्रामा बोलेको कुरा थिएन फेब्रुअरी दुई हजार बिसमा अपलोड गरिएको एउटा भिडियोमा कि नासा भनेको नासा इन्टरनेसनल कलेज हो र ऊ त्यहाँ भक्तपुर गएर नासा गएँ भनेर फर्किने त्यो होइन अमेरिक स्थित प्रतिष्ठित वैज्ञानिक संस्था नासामा पुगेर फर्किएको मिटिङ गरेको अनि यस्ता कुरा पो छ त जबकि विजय बाबुले रिपोर्टर्स क्वाबमा उभिएर अस्ति म नासा नासाले बोलाएको पनि छैन म आफै नासा जान लागेको भन्नु हो नासाले त मलाई पनि बोलाएको छैन जान चाहिँ चाहिरहेको छु भाग्य नेउपानेको भिडियोमा के भनिएको छ भने त्यो लाइभ डेमोन्स्ट्रेसन हो भनिएको छ तर लाइभ नभएर विजय स्वयंले भन्नुभएको छ कि चार घन्टा लगाएर भिडियो बनाएको कुरो फाट्यो कि फाटेन विजय बाबु र भाग्य नेउपाणीजीको यसको जवाब के हो त्यो पनि दिनुपर्छ म भाग्य नेपानीजीको पनि सफलताको कामना गर्छु विजय बाबुको पनि तर सत्यको पक्षमा कुरा गर्नुपर्छ सत्यको पक्षमा एनसअपको पक्षमा न्यायको पक्षमा कुरा गर्नुपर्छ दोहोरो खो उत्रिनुपर्छ अर्को कुरा के हो भने कतिपयले भनेका छन् एक्सन नेपालमा एउटा भिडियो आइएको छ उहाँले त्यो ज्याकेट खोल्नुहुन्न त्यहाँभित्र एउटा डिभाइस छ भनेर भनेका छन् होइन मलाई नासाले बोलाएकै छैन म आफै जान खोजेको भनेको र यो भिडियोमा बोलेको कुरा तपाईँले जस्ताको तस्तै यो सातुरी दुई हजार बिसमा रिलिज गरिएको भिडियो यहाँ हेर्नु होला यो तपाईँले दुइटै भिडियोलाई कम्पेयर गरेर राखिदिनु होला यहाँ दे, भनिएको छ यस्तो युवा अमेरिकाले बोला छिटो हेर्नुहोस् अब थम्मेलमा चाहिँ अहिले डोनाल्ड ट्रम्पको फोटो राखिएको छ यस्तो लाग्छ कि डोनाल्ड ट्रम्प उनीसँग कफी खानको लागि आतुर छन् ल म अब भिडियो तपाईँलाई देखाउन चाहन्छु एकदमै नासाले तपाईँलाई बोलायो कसरी यो अवसर पाउनुभयो अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गरेर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो किन भन्नुहोस् त तपाईँ त्यहाँभित्र बस्नुभयो है अब फेरि जाँदै हुनुहुन्छ यो अवसर कसरी मिल्यो अलिकति जोडौँ यो अवसर कसरी मिल्यो भनेपछि म अब त्यो ट्यालेन्ट पनि थिएन होइन म त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ कस्तो छ के छ होइन पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन अनि जान पनि पाएँ होइन जान गइसकेँ अबको मार्च चौधमा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु अब सुनिहाल्नुभयो जुगा चलो कुरा बुझ्यो बुझ्नेलाई सारा काफी यहाँ के भन्नुभयो तपाईँ फेरि नासा जाँदै हुनुहुन्छ कहिले जाँदै हुनुहुन्छ अरूको लागि नासा जानु एउटा रहर हो तपाईँ त्यहाँ पुग्नुभयो फोटो खिचाउने मात्र होइन भित्रै छेप्नुभयो भन्ने बित्तिकै विजय बाबु नासामा गएर मिटिङ गरेर फर्किएको र फेरि मार्च चौधमा जाने कुरा छ यो एउटा सफेद झुट हो यथर्थ था कुराको पछाडि दौड्यौँ त्यसो भएपछि अर्जुन छेत्रीले नासामा एक लाखको तलब अस्वीकार गरेको थम्बेलमा टाइटल पनि हाल्नु परेन अनुजा बानियाले नब्बे लाखको पोको बुझाएको कल्पित काल्पनिक मनोहरी रच्नु पनि परेन सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा शिरमा बा, कफन बाँधेर अगाडि बढौँ नमस्कार आदरणीय दर्शक वृन्द आज हामीसँग हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम पुण्य गौतम सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार आरामै हुनुहुन्छ एकदम आराम छ अहिले एक एकदमै बजारमा यो अहिले एकदमै कन्ट्रोभर्सीको रूपमा चर्चा अथवा कन्ट्रोभर्सीको रूपमा आइरहेको यो विजय साईको विषयमा तपाईँले यो यो कुरालाई उठाइराख्नुमा चाहिँ खासमा कुरा के हो स्वाभाविक हो कि विजय साई भाइको नाममा सोसियल मिडियामा यतिखेर हङ्गामा मचिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यी कुराहरू यत्र सर्वत्र जताततै फैलिएका छन् र यो भनिएको छ कि यो देशमा आइन्स्टनभन्दा पनि खुङ्खर दिमागको एउटा अद्भुत व्यक्तिको जन्म भएको छ भन्ने टाइपले प्रचार भइरहेको छ तपाईँलाई थाहा छ यो कुरा त्यस कारणले गर्दाखेरि विजय भाइको विषयमा मैले पनि यथार्थ कुरा बुझौँ र उहाँ अद्भुत हुनुहुन्छ भने उहाँलाई मुक्त कण्ठले ताबिफ गर्दै उहाँलाई अगाडि बढाउने एउटा अवसरको पनि साँझोपाजो मिलाउँ भनेर म खुदै पनि हापमा झाप गर्दै पत्रकार मित्रहरूको निमन्त्रणामा रिपोर्टर्स कप गएँ तपाईँलाई थाहा छ तपाईँले पनि यो विषयमा अलिकति चर्चा चलाउनु भएको छ त्यहाँ गइसकेपछि हामीले त्यहाँ कुराकानी गऱ्यौँ र मैले चारवटा किताब बोकेको थिएँ ओपन म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी जसलाई लेखेका थिए हाम्रो पिएचडी स्कलरहरूको लागि गीता सरको त्यो किताबलाई श्यामल पी हन्टिङटनले लेखेका थिए त्यसै गरी अर्को किताब मसँग थियो वान हन्ड्रेड इयर्स अफ सलिच्युड जसमा ग्राभियल गार्सिया मार्खेजले लेखेका थिए कोलम्बियाका विश्व प्रसिद्ध लेखक त्यसै गरी युगशालाको म्याजिक पर्सपेक्टिभ भन्ने किताब मैले बोकेको थिएँ अर्को जति पनि रोलिङ स्टोन टाइपका चिप्ले ढुङ्गा टाइपका मान्छेहरू छन् तिनले मन पराए पनि नपराए पनि माइल्ड स्टोन मानिएको वैदिक साहित्यको एउटा महत्त्वपूर्ण दस्तावेज मानिएको गरौड पुराण लिएर मैले गएको थिएँ र म यो आशा गरिरहेको थिएँ कि यदि विधेय विजय भाइले साँच्चीकै आफू प्रमाणित गर्नुभयो भने उहाँलाई लिभिङ इनसाइकोपेडियाको रूपमा संसारभरि प्रशंसा आउनेछ उहाँको एकदमै ठुलो विजय हुनेछ नामै विजय कामै विजय होस् भन्ने मैले चाहना राखेर फुलको आँखाबाट फुलै फुलको संसार हेर्दै त्यहाँ पुगेको थिएँ र मैले यो मौका अपर्चुनिटी पनि उहाँले सदुपयोग गर्नुहोस् भन्ने मेरो चाहना थियो कि कतिपय कुसुर्यहरू सुसुलेहरूले विजयजीको यो सबै कुरा म्याच फिक्सिङमा चलिरहेको छ विजय बाबुमा त्यो क्षमता छैन उनी अँ्यारो कोठामा जान्छन् म्याच फिक्सिङ गर्छन् सेटिङ गर्छन् अनि केही सोसियल मिडियासँग उनको त्यो ढङ्गको म्याच फिक्सिङ गर्दा नाटकीय कुराहरू आइरहेको छ भनेर कतिपयले भनिरहेको बेला होइन त्यसलाई गलत साबित गर्नको निम्ति सुन वा तपाईँ जति खार्नुहुन्छ त्यति निखार आउँछ त्यस कारणले गर्दाखेरि त्यो प्रतिभालाई साबित गर्नको निम्ति म त्यहाँ गएको थिएँ तर त्यसको उल्टो अर्थ लगाइयो र मैले भने तपाईँमा भएको अद्भुत ज्ञान क्षमता प्रकट गर्ने एउटा उचित उचित अवसर आएको छ विजय बाबु तपाईँले यो जति पनि पत्रकार हुनुहुन्छ सयौँ मिडियाहरू छन् देखाइदिनुहोस् लाइभ डेमो डेमो दिनुहोस् भन्दा उहाँले आधा घन्टा जति स्पिच त डेलिभर गर्नुभयो तर देखाउनु भएन उहाँका साथीभाइहरूले उहाँका इष्टमित्रहरूले उहाँको मास्टरले मलाई के भन्नुभयो भने हामी सम्माननीय प्रधानमन्त्रीज्यूका भोलि डेमो देखाउन गइरहेका छौँ त्यहीँ आउनु भन्नुभयो अँ त्यो डेमो देखाउने दिन कहिले पनि आएन अब चिठी आएन चिठी आएन भने जस्तै फोन आएन फोन आएन भनेर म त हैरान छु मिस कल आउँछ यसो हेर्छु विजय बाबुको हो कि भन्न ठान्छु होइन बेच थाङ्नामै सुत्छु त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु अहिले पछिल्लो घटनाको कडी तपाईँ जोड्नुहोस् हिजो विजय बाबुको एउटा फेसबुक लाइभ आयो अलिकति चिया पनि पिउँ है चिया पिउँदै गफ गरौँ हिजो विजय बाबुको लाइभ आयो जिन्दगीमा पहिलोचोटि विजय बाबुले भन्नुभएछ मलाई ठु धम्की आयो एक करोड रुपियाँ खन, खन गनेर ब्रिफकेस हिँड्नु यहाँबाट राफु चक्कर हुनु खबरदार त्यो फर्मुला सर्मुलाको कुरो गर्ने होइन यहाँबाट टाप कस्नु त्यसले हाम्रो सटर बन्द हुन्छ हाम्रो धन्दा सुक्छ भनेर केही शैक्षिक माफिया धन्दा सेठहरूले मलाई धम्की दिए भन्नु हो यसो लाइभ हेरेको परिबाजी सुनाए जस्तो अगाडि समाचार वाचन गरे जस्तो थियो अगाडि राखेको स्क्रिन पढे जस्तो देखिएको थियो र त्यो धम्की भनेर देखाएको एउटा कागज फेरि नपत्याउनु होला नि भनेर किन भन्नु फेरि पत्याइहाल्छन् नि यदि सही कुरा हो भने अनि उहाँले एउटा कागज देखाउनुभयो धम्की आएको कागज भनेर देखाउनु भएको छ न त्यो म्यासेन्जरको म्यासेज हो न मोबाइलको म्यासेज हो त्यो त सफेद सेतो कागजमा लेखेर मोबाइलले ट्याक्क फोटो खिचेको त्यो देखिन्छ त्यस कारणले गर्दा अब एक करोडको तिर्खा लागेको हो कि अब त्यो आफूसँग हुँदै नभएको छब्बिस अक्षरको फर्मुला जो कुरा गरिएको छ त्यो फर्मुला त्यो कतिले कथित फर्मुला भनेका छन् र त्यो फर्मुला छँदा पनि छैन अब त्यो फर्मुला नभएको कुरा गर्दा लाज मर्नुहुन्छ त्यसकारण मलाई ज्यान धम्की आयो त्यसकारण फर्मुला म देखाउँदिनँ भनेर हुँदै नभएको फर्मुलाबाट टाप कस्ने उहाँको एउटा बाहना हो पिनेकै बाहना चाहियो भने जस्तो यो एउटा बाहना नाटक हो भनेर पनि कतिपयले भनिरहेका छन् ठिक छ अहिले पनि तपाईँसँग फर्मुला छ भने ल फर्मुला दिनुहोस् कालो अक्षर भुइँसी बराबरका मान्छेले तपाईँले जसरी चुचु सही भए एकैछिनमा पढ्ने छन् त्यसपछि पढ्ने सही पनि विकास हुनेछ र हजारौँ हजार पेजका किताबलाई पनि चाचा चुचु चाचा चुचु सही एकैछिनमा पढ्न सकिनेछ किन चाहियो स्कुल किन चाहियो विश्वविद्यालय किन चाहियो विद्यालय रेडिकल चेन्ज हुनेछ रातारात शिक्षा चेन्ज हुनेछ तपाईँलाई संसारमा हार्वर्ड क्याम्ब्रिज म्यासेच्युसेटबाट फोन आउनेछ गुरु थाप्नेछन् हामी एकलव्य भएर तपाईँको भक्ति गर्नेछौँ यो युगको एकलव्यले औ अब औँला भेटी चढाउन नसके पनि झलाभरि किताब बोकेर गएर किताब दान गर्नेछ म यही भन्न चाहन्छु तर एउटा कुरा के भने अब कुन शैक्षिक माफिया हो त्यसको नाम के हो त्यसको हजुरबाको नाम के हो त्यसको बुवाको नाम के हो तिन पुस्तै जन्मकुण्डली चाहियो फोन नम्बर त होला फेक आइडी हो कि रियल आइडी हो त्यो पनि भन्नु पर्यो कसले दियो त्यो धम्की त्यो धम्की दिनेको नाममा उजुर बाजुर गरियो कि गरिएन अनि धम्की दिने, दिने मान्छे अज्ञात ज्ञात के छ पुलिस कहाँ जानु पर्यो रिपोर्ट देखाउनु पर्यो आजसम्म रिपोर्ट देखाएको कुरा आएन जब मैले हिजो नासाको विषयमा केही कुरा भनेँ कि यो नासाको कुरो कन्ट्रोभर्सियल आयो भन्ने बित्तिकै एकजना के हो खासमा सत्य के हो यो जब मैले हिजो त्यो कुरा केही युट्युबमा प्रमाणसहित भने त्यसपछि कतिपय मान्छेले भने हेर्नु होला पुण्य गौतमजी भरे यो कुरा विषयान्तर गर्ने गरी यो एउटा नयाँ फन्ड आउनेवाला छ है भनेर भन्नुभएको थियो मैले पत्याएको थिइनँ नभन्दै नासाको कुरो आलोचना पनि गरेको छैन खण्डन पनि गरेको छैन त्यसमा उठाएको प्रश्नको जवाब पनि दिएको छैन यस्तो कुरा आयो जहाँसम्म नासाको कुरा हो यो कुनै गाई जात्रामा बोलेको कुरा थिएन फेब्रुअरी दुई हजार बिसमा अपलोड गरिएको एउटा भिडियोमा के नासा भनेको नासा इन्टरनेसनल कलेज हो र ऊ त्यहाँ भक्तपुर गएर नासा गएँ भनेर फर्किने त्यो होइन अमेरिकी स्थित प्रतिष्ठित वैज्ञानिक संस्था नासामा पुगेर फर्किएको मिटिङ गरेको अनि यस्ता कुरा पो छ त जबकि विजय बाबुले रिपोर्टर्स क्वाबमा उभिएर अस्ति म नासा नासाले बोलाएको पनि छैन म आफै नासा जान लागेको भन्नु ना, हो नासाले नासा त मलाई पनि बोलाएको छैन जान चाहिँ चाहिरहेको छु त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु फेरि एउटा कुरा भ्रम नपरोस् तपाईँ पनि अध्ययनशील व्यक्ति हुनुहुन्छ कुनै वेबसाइटमा उहाँको काहीँ नाम छैन ना। अनि कति भनिरहेका छन् ट्रोल बनाइरहेका छन् एमबिबिएसको प्रवेश परीक्षा पास नगर्ने अनि आफूलाई चाहिँ प्लस टुवाला एउटा भाइले आइन्सटेनभन्दा बढी ज्ञानी मान्छे भन्ने अनि त्यसपछि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि आइन्स्टेनभन्दा तेज भन्ने अनि नासाले बोलायो भनेर यस प्रकारले आफ्नो सटर चलाइरहेका छन् भनेर पनि कतिपय एस मान्छेले भनेका छन् अनि कतिले भनेका छन् एसएलसीमा प्लस ल्याउनेको यत्रो चोरी फोरी खर म यो विषयमा भन्न चाहन्न बी प्लस भने त लगभग सेकेन्ड डिभिजन हो त्यसकारण कतिले भनेका छन् अब तिनजना मध्ये थर्ड हुनु परे यस्तो कुरो पनि सुनिएको छ कलेजमा त्यसै म तपाईँलाई भन्न चाहन्छु फेरि नासा भनेको माइन्ड टेक्नोलोजी जाँच्ने दिमाग जाँच्ने संस्था सा, होइन एरोनोटिकल इन्जिनियरहरू प्लस स्पेस इन्जिनियरहरूको लागि त्यहाँ स्थान छ र त्यो कुनै एकदमै चलाख मान्छेको लागि त्यहाँ स्थान होइन संसारको सबभन्दा ख्याति प्राप्त ट्यालेन्टेड वैज्ञानिकलाई त्यहाँ स्पेस छ यो कुरा तपाईँले ख्याल गर्नुपर्छ त्यसैले कतिपय मान्छेलाई लागेको छ पुण्य गौतमले आलोचना गरे आलोचना होइन मैले त उहाँको सही प्रतिभालाई सदुपयोग गर्नुपर्छ भनेको पहिलो दिन मैले उहाँलाई असाधारण क्षमता छ भने प्रमाणित गरेर देखाउनुहोस् भन्ने एउटा मौका थिएँ र मैले मुक्त कण्ठले तारिफको पुल बाँधेको पुगेन उहाँका भक्तजनहरूले भन्न थाले खोइ धुपधुवा गरेको खोइ आरती उतारेको खोइ भजन गाएको खोइ हनुमान चालिसा जपेको यतिले पुगेन विजय बाबु भनेको भगवान् भइसक्नुभयो भन्नुभयो अनि पाइरेट साइन इम्पेरियर न्यु एन्ड वर्ल्डको लेखक नोम चम्स्कीले भन्नुभएको रहेछ संसारमा सबभन्दा फास्ट दिमाग आइन्सटाइनको चल्छ आइन्सटेनभन्दा तेज दिमाग कसैको छ भने त्यो केवल भगवान्को छ भनेर मेटाफोरिक रूपमा भनेको हुनाले मैले पनि के भनेको हुँ भने आइन्सटाइनभन्दा मेरो तेज दिमाग चल्छ भनेर विजय बाबुले भनिसकेपछि उहाँ देवता तुज्य हुनुभयो उहाँको देवत्वकरण गरौँ वीरदावली गाउँ हनुमान चालिसा जपौँ अनि मैले देवत्वकरण सुरु गरेँ निश्चित रूपमा मैले गरेँ किनभने आइन्स्टाइन भन्दा बढी दिमाग चल्छ भनेर उहाँ स्वयंले घोषणा गर्नुभएको छ र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु अब उहाँलाई एकतिस तोपको सलामी जरुरी भयो मैले यो पनि भनेको मैले अर्को कुरा पनि के भनेको भने मलाई ठुलो सुरक्षाको खतरा छ सेक्युरिटी थ्रेड छ भन्नुभयो आयतवादी खुमिनीका सेनामेनाहरूले शताधिक भर्सेस लेखे बापत सलमान रोसी रोसीमाथि फतवा जारी गरे लज्जा लेखे बापत तसिमा नस्वीनमाथि दावी गरियो त्यसकारण कतै ग्लोबल टेरोरिजमले सतायो भने नेपालको सुरक्षाकर्मी मात्रै होइन आवश्यक पर्छ भने एन्टोनियो गोर्टुरेस नामक संयुक्त राष्ट्रसङ्घको महासचिवलाई प्रेमपत्र चिठी अथवा लभ लेटर अथवा बिन्ती पत्र जे भए पनि लेखौँ र यो भनौँ कि उहाँलाई युएनको पिस किपिङ फोर्सेसले सेक्युरिटी से दियोस् मैले यसरी मेटाफोरिक रूपमा भनेको थिएँ जबकि म तपाईँलाई भन्न चाहन्छु म आफै डायलेक्टिक मेटेरियोजीमा विश्वास गर्छु भौतिकवादमा विश्वास गर्छु आध्यात्मवादी होइन र त्यस कारणले गर्दाखेरि फेरि म तपाईँलाई भन्न चाहन्छु जब मैले अर्को भिडियो हेरेँ मेरो नौनावी फतेकै गल्लो ओर्ता खङ्ङ्गी सुक्यो म यो अडान बदलेको होइन मैले भन्न खोजेको कुरा के भने शास्त्रमा लेखिएको रहेछ भगवान्ले कहिय झुट बोल्दैनन् सात फेब्रुअरी दुई हजार बिसको त्यो भिडियोमा सफेद झुट बोलिएको छ त्यो कुनै गाई जात्रामा गएर मनोज गजवेलस स्टेज सेयर गरेर उहाँहरूले बनाएको भिडियो होइन काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाएको होइन ना। नासा भनेको कुनै यो नासा इन्टरनेसनल कलेज होइन यहाँ कोटेश्वर हो कि भक्तपुरको त्यस कारण नासा भनेको कुनै केटाकेटीको गुच्चा खेल्ने ठाउँ हो होइन नि संसारको सबभन्दा प्रतिष्ठित वैज्ञानिकहरू जाने ठाउँ अब तस्विर आफै बोल्छ भने जस्तो नासावाला काण्डको नासाको प्रकरणको कुरा म तपाईँलाई भन्दैछु त्यहाँ बकैला भाग्य निपाने जो आफैले आफैलाई भगवान् जस्तो साबित गर्ने हिँडिरहनु भएको छ उहाँको भाग्यमाथि धेरै ईर्ष्या पनि नगरुन् म यो भन्न चाहन्छु साथमा म के भन्छु भने विजय बाबु र भाग्यजीको उत्तरोत्तर प्रगतिको कामना गर्छु लटावट सफलता होस् उन्नति होस् प्रगति होस् धुप हाल्छु र म यो मद्दत गर्नुपर्ने ठाउँमा मद्दत पनि गरौँला र उहाँहरूलाई सेक्युरिटी थ्रेड छ भने किटेर किटानी जाहारी गर्नुहोस् हामी तपाईँलाई मद्दत गर्नको निम्ति तयार छौँ र भाग्य नेउपाणीजीले सोध्नु भएको रहेछ भाग्य नेउपाणीजीले के भन्नुभएको रहेछ भने तपाईँ त नासा पुगेर आउनुभयो कतिपय मान्छे नासा पुग्छन् अमेरिकाको नासा अगाडि अफिस अगाडि बिल्डिङ अगाडि सेल्फी खिच्दा पनि आनन्द मान्छन् तपाईँ त भित्रै छिर्नुभयो भन्दा हो म नासा पुगेँ आएँ भन्नुभएको छु छ चा। र चौध मार्चमा फेरि जान्छु भनेको आज कति भयो मार्च अप्रिल मे जुन आज अहिले जुलाई होइन चार महिना भइसक्यो खोइ उहाँ गएको चौध मार्चमा लकडाउन पनि थिएन त्यतिखेर उहाँ किन जानु भएन त्यसको जवाफ चाहियो र यस्ता कुरा जब कि तपाईँलाई थाहा छ विजय बाबुले रिपोर्टर्स क्लबमा नासाले मलाई बोलाएको होइन म आफै जान खोजेको भन्नुभएको छ नासा गएकै छैन नगएको मान्छेलाई नासा गएको भनेर ढाँट कुरा गर्ने छली कुरा मिल्छ ढाँटेको कुरा काटे मिल्दैन नासा त म पनि जान चाहेको छु बोलाउँदैन के गर्ने त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु एउटा प्लस टूवाला विद्यार्थी जसले एमबिबिएसको प्रवेश परीक्षा असफल भएको भन्ने हल्ला छ उसले स्वयं आफूलाई आइन्सटाइनभन्दा संसारको सबभन्दा ठुलो बुद्धिमानी मान्छे बुद्धिमान मान्छे तेजीगो मान्छे आइन्सटाइनभन्दा रि थ्योरी अफ रिलेटिभिटी अन्वेषण गर्ने आइन्सटाइनको बराजु ठानिरहेको छ एमबिबिएसको तयारी परीक्षाको रिजल्ट के भयो जनता जान्न चाहन्छन् अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु एसएलसीको प्लस वाला साथीले अब तपाईँले राम्रोसँग छ ब्याचलरको तयारी गर्नुहोस् म भन्न चाहन्छु ब्याचलर पढ्नुहोस् राम्रो गर्नुहोस् ठुला कुरा गर्नुभन्दा सानातिना कुराबाट प्रगति गर्दै जानुहोस् तपाईँमा ट्यालेन्ट छ अद्भुत क्षमता होला त्यसलाई सदुपयोग गर्नुहोस् केही खुबी होला तपाईँको सफलता चाहन्छौँ उत्तरोत्तर प्रगति गर्न चाहन्छौँ अनि भाग्य ने उपायजी तपाईँले पनि जवाबरी पैसा लिएर बेला बेलामा ककसको उद्धार गर्न हिँड्नुहुन्छ ठिक छ कोही बात छैन भधाई छ राम्रो छ जानुहोस् तर तपाईँले कहिले भेरिफाई गर्नुभयो विजय बाबु तपाईँ नासा गएको प्रमाण के छ विजय साई देखाउनुहोस् भिडियो छ कि अडियो छ कि नासामा कुन वैज्ञानिक भेट्नुभयो के प्रयोजनले जानुभयो अमेरिका गएको भिसाको के प्रमाण छ भनेर सोध्नु पर्थ्यो कि पर्दैन थियो त्यत्तिकै भिडियो हाल्ने हो फेरि भाग्य न्युपाने जस्तो एउटा सफल चर्चित युट्युबरले थी त्यो अवश्य पनि गर्नु पर्थ्यो म यसमा म्याच फिक्सिङ भन्दिनँ कतिपयले पवित्र धर्म ग्रन्थ धार्मिक मान्छेले भनेका छन् म रिलिजियस मान्छे होइन उनीहरूले भनेका छन् पवित्र धर्म ग्रन्थको अपमान हो महाभारत फर र पढ्नको निम्ति मात्रै होइन पाना पल्टाउनको निम्ति पनि तिस मिनटदेखि आठ पैँतालिस मिनट लाग्छ उहाँले कसरी त्यहाँ चोचेछु त्यहाँ चोच्या छु कसरी पाँच मिनटमा पढी बाँची सुनाउनु भयो फेरि त्यसपछि उहाँ अनि भाग्य नेउपाणीको भिडियोमा के भनिएको छ भने त्यो लाइभ डेमोस्ट्रेसन हो भनिएको छ तर लाइभ नभएर विजय स्वयंले भन्नुभएको छ चा कि चार घन्टा लगाएर भिडियो बनाएको कुरो फाट्यो कि फाटेन विजय बाबु र भाग्य नेउपाणीजीको यसको जवाब के हो त्यो पनि दिनुपर्छ म भाग्य नेउपाणीजीको पनि सफलताको कामना गर्छु विजय बाबुको पनि तर सत्यको पक्षमा कुरा गर्नुपर्छ सत्यको पक्षमा इन्सफको पक्षमा न्यायको पक्षमा कुरा गर्नुपर्छ दोहोरो खरो उत्रिनुपर्छ अर्को कुरा के हो भने कतिपयले भनेका छन् एक्सन नेपालमा एउटा भिडियो आइएको छ उहाँले त्यो ज्याकेट खोल्नुहुन्न त्यहाँभित्र एउटा डिभाइस छ भनेर भनेका छन् अनि यो चाहिँ हुनसक्छ सुन्नुहोस् भित्र किन जानु पर्ने भने सिसिटिभीको पहुँच नभएको ठाउँमा उहाँ जानुहुन्छ बाहिरै किन लेख्न सक्नुहुन्छ हुन्न अनि लेखेका कुरा फर्र किन वाचन गर्नुहुन्न किन च्याचारा चुचु गर्नु पर्यो भन्ने कुरा पनि आएको छ र सबैभन्दा गाँठी कुरा के हो भने थुन्सेमा थुनेको बिरालो ब्याउ गरेरै छार्छ जसरी उहाँ कहिल्यै नगएको नासा गएको भन्नुभएको छ विजय बाबुले भाग्य न्युपानेले पनि स्वीकार गर्नुभएको छ त्यहाँ टङ्गसिप भएको होइन टङसिप भनेको त के हो भने म न्युयोर्क गएको थिएँ भनेर मैले भनेँ तपाईँले न्युयोर्क सुन्नुहुन्छ भने त्यो टङसिप वा श्रोति भ्रम हो त्यसमा चाहिँ त्यो भन्न सकिन्छ यहाँ क्वेसन सोधिएको छ भाग्य न्युपानेले भएको छ तपाईँ नासा पुग्नु पुग्नुभयो अरे अमेरिका जानुभयो अरे अनि पुग्नु भयो मात्रै होइन ना नासाभित्र छिर्नुभयो अरे भनेर सोधिसकेपछि हो म पुगेँ फेरि जाँदैछु भनेको छ म फेरि इँटा टोल आउँदैछु भन्नुको मतलब म योभन्दा अगाडि आइसकेको छु भनेको हो नि त र उहाँले मिति नै तोक्नु भएको छ चौध मार्च दुई हजार बिसमा जाँदैछु भनेर बिस फेब्रुअरी दुई हजार बिसमा रिलिज भएको भिडियोमा भनिएको छ त्यो चौध मार्च दुई हजार बिस त बि बितिसक्यो भने खोइ गएको नासा किन गइएन लकडाउनभन्दा अगाडिको कुरा हो शरार र प्लेन चढेर जान सक्ने अप्सन थियो यसको जवाब नेपाली जनतालाई तपाईँ अवश्य पनि दिनुपर्छ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ पानी अब यो कुरो पुण्य गौतमले पब्लिसिटीको लागि भनेको होइन भन्ने कुराको प्रमाण क्रिस्टल क्लियर पिक्चरमा तपाईँलाई दिन चाहन्छु तस्विर आफै बोल्ने छ मैले बोल्नु पर्दैन असत्यको थुतुनु खुब खो खोलेको बेला सत्यको मुख बन्द भएको छ सुकरातले भनेका छन् चाहे हेमलक बिउ बिष पिउनु किन नपरोस् अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ लोकप्रिय झुटको पछाडि हिँड्नु हुँदैन अलोकप्रिय सत्यको प्रवक्ता भन्दा छिडिक समय तपाईँलाई हुनसक्छ तपाईँ माथि विभिन्न खालका प्रताड़ना हुनसक्छ तर लोकप्रिय झुट भनेको बेलुन जस्तो क्षेणमङ्गोर हुन्छ प्याट फुट्छ अलोकप्रिय सत्य जीवन्त हुन्छ अमर हुन्छ म पनि त्यस्तै अलोकप्रिय सत्यको प्रवक्ता हुन चाहन्छु एकको बृहस्पति भएर पनि सत्यको पक्षमा इनसबको पक्षमा न्यायको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध वि विसङ्गति विरुद्ध सत्य सहल जस्तो भएर दरो खर अगाडि बढ्न चाहन्छु यो पुण्य गौतमले त्यस बापत के के सजाय भोग्नुपर्छ कोही बात छैन म तयार छु र म अब तपाईँलाई त्यो प्रमाण सबुत यो कुनै एउटा कुरा स्पष्ट हुनु होला निम तुल्य तितो तर औषधि तुल्यो कुरा बोल्छु यो युगका सरले दा विजय बाबुलाई रुख चढाएर फेट ढाल्दैछन् त्यो युगका कालिदासहरू आफै रुख चढ्थे आफै आगो ढाल्थे त्यस्ता मूर्ख थिए त्यसकारण जिदास खबरदार र यो भिडियो तपाईँले हेरिदिनु होला अथवा म तपाईँलाई कि तपाईँले बरु गएर अस्ति क्लबमा विजय बाबुले होइन मलाई नासाले ना बोलाएकै छैन ना म आफै जान खोजेको भनेको र यो भिडियोमा बोलेको कुरा तपाईँले जस्ताको तस्तै अ यो सात फरवरी दुई हजार बिसमा रिलिज गरिएको भिडियो यहाँ हेर्नु होला यो तपाईँले दुइटै भिडियोलाई कम्पेयर गरेर राखिदिनु होला यहाँ भनिएको छ यस्तो युवा अमेरिकाले बोला छिटो हेर्नुहोस् अब थम्मेलमा चाहिँ अहिले डोनाल्ड ट्रम्पको फोटो राखिएको छ यस्तो लाग्छ कि डोनाल्ड ट्रम्प उनीसँग कफी खानको लागि आतुर छन् ल म अब भिडियो तपाईँलाई देखाउन चाहन्छु एकदमै नासाले तपाईँलाई बोलायो कसरी यो अवसर पाउनुभयो अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गरेर अगाडि गरेर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो किन भन्नुहोस् त तपाईँ त्यहाँभित्र बस्नुभयो है अब फेरि जाँदै हुनुहुन्छ यो अवसर कसरी मिल्यो अलिकति जोडौँ यो अवसर कसरी मिल्यो भनेपछि म अब त्यो ट्यालेन्ट पनि थिएन होइन म त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ कस्तो छ के छ होइन त्यहाँ पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन अनि जान पनि पाएँ होइन जान गइसकेँ अबको मार्च चौधमा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु अब सुनिहाल्नुभयो जुगा चलो कुरा बुझ्यो बुझ्नेलाई सारा काफी यहाँ के भन्नुभयो तपाईँ फेरि नासा जाँदै हुनुहुन्छ कहिले जाँदै हुनुहुन्छ अरूको लागि नासा जानु एउटा रहर हो तपाईँ त्यहाँ पुग्नुभयो फोटो खिचाउने मात्र होइन भित्रै छेप्नुभयो भन्ने बित्तिकै विजय बाबु नासामा गएर मिटिङ गरेर फर्किएको र फेरि मार्च चौधमा जाने कुरा छ यो एउटा सफेद झुट हो न विजय बाबु नासा गएर मिटिङ गर्नुभएको छ न उहाँ फेरि मार्च चौधमा नासा जानुभयो यसको जवाब चाहियो म भन्न चाहन्छु विजय बाबु तपाईँ र भाग्य नेउपाणीजी मलाई पनि बोलाउनु सारा मिडिया साक्षी राखेर रा। मान्छेबाट भुल हुनसक्छ कहिलेकाहीँ ब्लन्डर सक्छ हाड नभएको जीवलाई लटपटिन सक्छ भन्दै आफ्नो यो भुल सच्याउने प्राश्चित गर्ने एउटा दुर्लभ अवसर अहिले मिलेको छ सबै मिडिया बोलाउनुहोस् र यसबाट पार पाउने ठाउँ छैन किनभने विजय बाबु स्वयंले नासा म गएकै छैन नासाले बोलाएको छैन म आफै जान चाहेको भन्नुभएको छ पुण्य गौतम पनि नासा हार्वर्ड क्याम्ब्रिज जान चाहेको तर बोलाउँदैन के गर्ने त्यस कारणले गर्दाखेरि जाँदै नरहेको नासाको विषयमा जसरी प्रचार गरिएको छ उहाँहरूले यो विषयमा गम्भीर ढङ्गले गर्नु पर्यो आत्मालोचना गर्नु पर्यो म यो भन्दिनँ कि उकाली ओराली गर्दै पाखा देवराली चढ्दै गाउँ गाउँघरतिर कुम्बो कुटुरो बोकेर जानु पर्यो भन्दिनँ उहाँहरू यहीँ बस्नुहोस् प्रगति गर्नुहोस् विजय भाइ तपाईँले टुटेको ब्याचलरको पढाइ अगाडि बढाउनुहोस् अब डक्टर इन्जिनियरमा नाम निस्किएन भने पनि अरू विषय रोज्नुहोस् तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई के मद्दत गर्नुपर्छ हामी तयार छौँ अनि भाग्यजी तपाईँले पनि जीवनमा मैले वास्तवमै यो खालको भिडियो बनाउनु हुँदैन थियो भनेर आत्मालोचना गर्नुहोस् तपाईँ अगाडि बढ्नुहोस् मेरो शुभकामना छ तर मौनता साँधेर भिडियो हटाएर यसको जवाफ नदिएर जसरी तपाईँलाई थाहा छ कान्तिपुर रसन्द्र भट्टराई भन्ने एउटा ठकठाक गर्ने मान्छे वा संसारकै सम्बन्ध धनी भनेर एकचोटि लेख्दाखेरि एक युवराज घिमिरेले नैतिकताको आधारमा सम्पादक पदबाट राजीनामा दिनु परेको थियो अनुजा बानिया भन्ने एउटा सानी फुच्चीले एउटा टिनेजर फुच्छीले नब्बे लाखको थैयो भेटेर जस्ताको तस्तै दिएको भन्ने हावाधारी न्युज निस्किएको थियो एकजना अर्जुन छेत्री भन्ने मान्छे अद्भुत तरिकाले प्रकट भए यहाँ अनेक चोरी फोरी गरे जतिसी हुँ सालाई पढाइदिन्छु भने यसो हेरेँ मान्छे कलाकार जस्ता छन् अनि गफ दिन थाले नासाले मासिक एक लाख तलमा ला, मलाई बोलायो तर देशभक्तिले ओतपोत भएर जान म सकिनँ भनेर अरे बाबा यहाँ हजार दुई हजारमा किचकिच गरेर धारा घिच्याएर बस्ने मान्छे एक त नासाले एनुअल पे नै गर्दैन अहिले नासाले उही विजय बाबालाई बोलाएको भने जस्तो साइन्टिस्ट बाहेक नासाले बाइन्ड टेक्नोलोजीको जाँचबुझ गर्न बोलाउँदैन कि यस्ता फजुल कुरा नगरौँ यसै गरी अर्जुन छेत्रीले पनि मलाई बोलाएको थियो नासाले म गइनँ एक लाख मासिक तल ला दिन्थ्यो भनेर एक त नासाले मासिक पे नै गर्दैन एनुअल पे गर्छ दुनियाँभरि रात पार्ने दिउँसै रात पार्ने या झन्डै झन्डै नोबेल पुरस्कार पाउने योग्य नेपाली वैज्ञानिकहरू अमेरिकामा छन् म्याक्सेसे पुरस्कार पाउने मान्छेहरू छन् अद्भुत क्षमताका रुजेन्द्र के ओझा भन्ने मानिस हेर्नुहोस् अन्तरिक्ष विज्ञानमा उनले कत्रो प्रगति गरेका छन् कस्ता कस्ता सफल डक्टरहरू युरोप अमेरिकामा छन् नेपालका बोर्ड टपरहरू अहिले पनि हार्भर्ड क्याम्ब्रिज म्यासेच्युसेटमा प्राध्यापन गरिरहेका छन् उनीहरू इन्टरभ्यू दिन चाहँदैनन् ठुला कुरा गर्दैनन् ग्लोबल टपर छन् ए लेभलमा त्यस्ता मानिसले खोक्दैनन् तर नमचिनी पिङको सय अड्का भइरहेको छ यस्तो कुरा नगरौँ जे जति क्षमता हो त्यति भनौँ अब मैले पनि मलाई पनि भन्न मन छ म त अब के अरे द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर लेख्ने स्यामुअल पी हन्टिङटन भन्दा ठुलो पोलिटिकल साइन्टिस्ट भएँ भन्ने सक त मलाई पनि होला तर म कहाँबाट सक्छु र मेरो त्यो क्षमता बनिसकेको छैन भोलि बन्छ भन्दैन थाहा छैन म यही भन्न चाहन्छु हस् त समय र तपाईँको विचारको लागि पुण्य सर तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ एउटा कुनै संस्थालाई गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड ब्याक वर्ल्ड रेकर्ड अरूले राख्न सक्दैन भन्ने कुरा छ अनभेरिफाइड संस्थाले राखेको वर्ल्ड रेकर्ड रिकगनाइज पनि हुँदैन तागत तागतमा हिम्मत छ भने वास्तवमै आफूमा दम छ भने आफूमा क्षमता छ भने जानुहोस् गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनुहोस् हामी सेल्युट गर्छौँ बात भन्छौँ स्यावास भन्छौँ यो अरू अरू कुन कुन संस्था हो हामीले त्यति रिकगनाइज पनि गर्दैनौँ ठिक छ त्यसमा पाएको सम्मानमा पनि ठिक छ राम्रै छ भन्नु होला कङ्ग्रेचुलेसन भनौँला अर्को कुरा के छ भने हामी कहाँ त कस्तो भयो भने एउटा नायक अमेरिका गएर आयो उहिले भनिदियो हलिउडमा मैले टम क्रुस र एन्जोलिना जोलीसम्म फिल्म खेल्दा आएँ नि भन्यो भने तैँले खेलेको फिल्म देखा भन्दैनन् यहाँ भर र इन्टरभ्यू लिन्छन् हो क्यारे भनेर मैले अहिले गएर अमेरिका गएँ अनि डोनाल्ड ट्रम्पसँग लन्च डिनर गरेर आएँ भन्यो भने त्यसको प्रुफ खोज्दैनन् ए हो हो पुण्य गौतम गएकै हो डोनाल्ड ट्रम्पले भेटेकै हो त्यहाँ गएर मिटिङ गरेकै हो अब त त्यस्तै उस्तै पऱ्यो भने पुण्य गौतमलाई डोनाल्ड ट्रम्प भेट्न नेपाल नै ने आउँछन् भनेर पनि न्युज हालिदिनु बेर छैन त्यस कारण हावादारी कुराको पछाडि नदौड्यौँ अथेन्टिक र भेरिफाइड सूचनालाई तपाईँले पछ्यौँ र जे सत्य हो त्यसको पक्षमा लागौँ न्युजमा न्युजको रफो चक्करमा लागेर वायत कन्टेन्टको पछाडि दौडिनुभन्दा यथार्थ कुराको पछाडि दौड्यौँ त्यसो भएपछि अर्जुन छेत्रीले नासामा एक लाखको तलब अस्वीकार गरेको थम्बेलमा टाइटल पनि हाल्नु परेन अनुजा बानियाले नब्बे लाखको पोको बुझाएको कल्पित काल्पनिक मनोहरी रच्नु पनि परेन सही र सत्य समाचार सम्प्रेषण गर्न सकिन्छ मिडियाको विश्वसनीयता बढ्छ म यही भन्न चाहन्छु हस्त पु सर फेरि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँ एउटा पढ लेखेको जिम्मेवार पत्रकार हुनुहुन्छ यो देशमा सफल पत्रकार भनेको अलिक कम पढेपछि हुन्छ जस्तो लाग्छ तपाईँ सक्षम हुनुहुन्छ तर म भन्छु एक दिन तपाईँ जस्ता पत्रकारहरू तपाईँहरू तारा भएर चम्किनुहुन्छ धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउनेहरू कहाँ जान्छन् कहाँ जान्छन् चार दिनका चाँदनी फिराउँदै तपाईँहरू अटल अमर भएर अजम्बरी भएर सदावार भएर अगाडि बढ्नुहुनेछ यो समय भनेको सुन वा लसुन लसुन वा सुन बनाइरहेको समय हो लसुन के हो सुन के हो चिनौँ र हिरालाई किराको मोलमा फ्याँकिएको छ र मैले आफूलाई हिरा भनेको होइन किरालाई हिरा बनाइएको समयमा सत्यको मुख थुनिएको बेला असत्यको थुतुनु खोलेको यो कलियुगमा सत्यापन गरौँ निश्चित ढङ्गले हामी अगाडि बढौँ र हल्लाको पछाडि नज नदौड्यौँ म यही भन्न चाहन्छु सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा शिरमा कफन बाँधमा बा अगाडि बढौँ एकको बृहस्पति झुटो हुन सक्छ तर त्यही सही साबित हुन्छ बेलुन तुल्य अलोकप्रिय सत्य एक दिन प्याट्ट फुट्ने छ लोकप्रिय असत्यको पक्षमा लाग्ने होइन अलोकप्रिय सत्यको पक्षपाती बन्नुपर्छ म यही भन्न चाहन्छु मौका दिनु हो तपाईँलाई पनि फलिफाप होस् हस् धन्यवाद